शुभ प्रभात, जय श्री सच्चिदानंद। समादरणीय श्रोतागण, प्रत्येक शनिवार बिहान प्रातकालीन यही समयमा प्रसारण हुँदै आइरहेको मानव धर्म सन्देश कार्यक्रममा यहाँहरू सम्पूर्णलाई भक्तिमय स्वागत अभिवादन गर्दछौँ। अब प्रस्तुत छ यो सप्ताहको मानव धर्म सन्देश। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवा महेश्वर, गुरु र साक्षात् पार ब्रह्म, तस्मै श्री गुरुवे नमः। सम्मानित श्रोता बन्धु, बिहानीको धार्मिक कार्यक्रममा सम्पूर्ण श्रोता बिन्दुहरूलाई न्यानो अभिवादन स्वागत गर्दै म मानव धर्मको सन्देश लिएर महात्मा चमेली भाइजी स्टुडियोमा उपस्थित भइसकेको छु। आज तपाईँ हामी बिचमा मानव र मनुष्यको धर्मको सम्बन्धमा केही चर्चा गर्न लागिरहेको छु। वास्तवमा जब मनुष्य शरीर प्राप्त भइसकेपछि धर्मको किन आवश्यकता पर्छ, धर्म वास्तवमा के चिज हो, धर्मले मानिसलाई कस्तो प्रकारको फाइदा हुन्छ र कसरी चाहिँ त्यो फाइदालाई अनुभव गर्न सक्छ भन्ने सन्दर्भमा नै आज हामी चर्चा गर्न लागिरहेको छौँ। हेर्नुहोस्, मनुष्य मात्रले धर्मको अनुभूति गर्ने विषय हो। बाँकी मनुष्य बाहेक बाँकी प्राणीहरूले धर्मको अनुभव गर्न सक्दैन। अरू प्राणीहरूलाई सांसारिक भोगविलासको सम्पूर्ण अधिकार छ, तर धर्मको उपासना गर्ने अधिकार मानव मात्रलाई छ। त धर्मले मानिसलाई के फाइदा दिन्छ भन्ने सन्दर्भमा, धर्म त यस्तो चिज हो, धर्म वास्तवमा प्रत्येक मानवलाई आयु प्रदान गरिरहेको छ। मनुष्यको जीवनमा माकै गर्भदेखि धर्मकै सहयोगद्वारा मानवको जन्म भयो र धर्मकै सहयोगद्वारा नै मानवको सांसारिक जीविकाहरू चलिरहेको छ र आयु पनि प्रदान भइरहेको छ। धर्मले नै विश्व ब्रह्माण्ड सञ्चालित छ, त यसकारण विश्व ब्रह्माण्डलाई सञ्चालित गरिरहने जो धर्म छ, त्यो धर्मको अनुभव गर्न नै मानव जीवनको जन्मसिद्ध अधिकार हो। जब मानवले आफ्नो जन्मसिद्ध अधिकारलाई जब भुल्दछ, त उही व्यक्ति नै धर्मदेखि विमुख हुन्छ अनि उनै विषय भोगमा लुप्त हुन्छन्। त्यस्तो व्यक्तिको पासमा धर्म वास्तवमा के चिज हो भन्ने पनि सोच हुँदैन अनि सारा स्वार्थमा डुबेको हुन्छ। स्वार्थको कारणले नै उनको हृदयमा दया, सद्भावना, प्रेम, भाइचारा यो हुन सक्दैन र यो बिना मानव के भइरहेको हुन्छ, उनको हृदयमा दया प्रेम धर्मको मरुभूमि जस्तै हुन्छ। यसकारण समाधिन श्रोता बन्धु, धर्म प्रतीक मानवको उपासना र मानवको जीवन हो। जुन दिन धर्मले मानवलाई छोडिदिन्छ, त्यो दिन मानवको सारा जीवन अस्तित्व समाप्त हुन्छ र यो धर्म हामीले आमाकै गर्भदेखि साथमा लिएर आयौँ र यही धर्मको आधारमा हामी संसारको कर्म गरिरहेको छौँ। तर आफ्नै पासमा भए तापनि धर्म के चिज हो भन्ने वास्तै छैन र धर्मदेखि विमुख छ। यसकारण धर्मले मानिसले जीवनभर फाइदा दिएको छ, अझै हामीलाई जीवन पर्यन्त साथ दिने धर्मको उपासना गर्नु बित्तिकै, अनुभव गर्नु बित्तिकै मानव जीवन महान बन्दछ। मनुष्यले संसारको विश्वको सब कुछ ज्ञान हासिल गरे तापनि मनुष्यले धर्मको अनुभूति गरेन भने उसले केही पनि हासिल गरेन। तर जसले धर्मको वास्तविक अनुभूति गर्न सक्यो, धर्मलाई उसले आफ्नो जीवनमा प्राप्त गर्न सक्यो भने
उसले सब कुछ प्राप्त गर्यो। विश्वको चराचर जगतको कण कणमा व्याप्त रहेका शक्तिको उसले जान्न सक्यो र अनि सृष्टि सञ्चालनकर्ता र संसारको विनाशकर्ता, सृष्टिको पालन पोषणकर्ता जो एउटा शक्ति छ, यो निराकार हुनाले यसलाई दर्शन गर्न यो आँखाले सकिँदैन, निराकार भएको हुनाले समात्न पनि सकिँदैन अनि उसलाई आफ्नो वशमा पनि राख्न सकिँदैन। किन? निराकार शक्ति सर्वव्यापक छ र त्यो निराकार शक्तिमा नै विश्व ब्रह्माण्ड टेकिएको हुनाले त्यो निराकार शक्तिको अनुभव गर्न सकिन्छ। यसकारण धर्म अनुभवको विषय हो, धर्म मान्ने विषय होइन, धर्म जान्ने विषय हो, धर्म अनुभवको विषय हो, धर्म दर्शनको विषय हो। यसकारण त्यही शक्तिलाई नै भगवान् ईश्वर परब्रह्मा परमात्मा अनेकौँ नामले सम्बोधन गरिराखेका छन्। त ईश्वर भन्ने बित्तिकै प्रत्येक प्राणीको श्वासलाई सञ्चालनकर्ता, श्वासमा रहेका जो बानी छ, आवाज छ, त्यही शक्ति नै एउटा ईश्वर हो। भगवान् सम्पूर्ण प्राणीको शरीरलाई सञ्चालनकर्ता, भग माने शरीर, मान माने चलाउनेवाला। जस्तो मानिलिनुहोस् धेरै धन कमाउने व्यक्तिलाई धनवान भनिन्छ अनि धेरै बलवान भनिन्छ, धेरै बल भएको व्यक्तिलाई बलवान भनिन्छ, धेरै राम्रो रूप भएको व्यक्तिलाई रूपवान भनिन्छ। त्यसरी नै भगवान् किन भनियो भन्दा सम्पूर्ण प्राणीको सञ्चालनकर्ता हुनाले, सबैको शरीरमा बसेर सबैको चालक भएको हुनाले उलाई भगवान् भनेर भनियो। यसकारण ती भगवान् बाहिरी आँखाले यो बाहिर संसारमा देख्न सकिँदैन, एउटा कुनै वस्तु देखेको जस्तो देख्ने वस्तु होइन, कुनै पदार्थ हामीले समातेर राखेको जस्तो समात्ने वस्तु पनि होइन। उनी प्रत्येक मनुष्यको श्वास श्वासमा रमण गरिरहेको हुनाले उनी निराकार हुनुहुन्छ र अनुभव गर्न सकिन्छ। त अनुभव गर्नको लागि हामीलाई सुरुवात कहाँदेखि हुन्छ भन्दाखेरि अनुभवको सुरु, दर्शनको सुरु, हाम्रो प्रथम सुरु कहाँदेखि कसरी भन्दाखेरि प्रथम हो सन्तकरसँग। प्रभु रामचन्द्र महाराजले आफ्नो भक्त भिलिनीलाई भक्तिको विषयमा यही सम्झाउनु भएको थियो कि प्रथमो भक्ति सन्तकर सङ्ग, दुसरी हरिकथा मम प्रसङ्ग। पहिलो भक्ति, पहिलो धर्मको सुरुवात सन्तहरूको सङ्गतमा जानुपर्छ, सन्तहरूको सङ्गत गर्नुहोस् भनेर। सन्तहरूको सङ्गतमा जानले हरिकथा, हरिको महिमा, सत्यको चर्चा श्रवण गर्ने शुभ अवसर प्राप्त हुन्छ। त सत्यको चर्चा श्रवण गर्दा गर्दा अन्तर आत्मामा एउटा परमात्माको दर्शन गर्ने जिज्ञासा प्रकट हुँदै जान्छ, दर्शन गर्ने उसकोमा प्यास बढ्दै जान्छ। तब नै उसको सुरुवात भयो, किन प्यासी व्यक्तिलाई पानी जरुर तत्काल चाहिन्छ, ऊ प्यासै बसिरहँदैन, जरुर प्यासी व्यक्ति गङ्गाको पासमा दौडेर पुग्छ, उसले प्यास मेटाउँछ। त्यसरी नै ईश्वरको दर्शन, ईश्वरको अनुभूति गर्ने जो प्यास बढ्दै जान्छ, ऊ प्यासी बसिरहँदैन। कहाँ गएर चाहिँ उसले प्यास मेटाउँछ भन्दा सत्सङ्गले नै, सन्तको सान्निध्य जाने, सद्गुरुको सान्निध्य पुग्ने मार्ग प्राप्त हुन्छ। उनी प्यासी व्यक्ति तत्काल सद्गुरुको शरणमा गएर उहाँले
परब्रह्म परमात्मा निराकार सर्वव्यापक प्रत्येक मानवको घटघटमा सञ्चालित कर्ता त्यो तत्त्वको आफ्नै हृदयभित्र नै अनुभव गर्न सक्छ। तब नै जसले त्यो तीजको अनुभव गर्नु बित्तिकै उसलाई कुनै चिज जान्नु बाँकी रहेन। उसले सम्पूर्ण विश्वलाई जान्यो, विश्व ब्रह्माण्डको सञ्चालनकर्तालाई जान्न सक्यो। तब नै उसकोमा त्यो जान्न बित्तिकै भाइचारा, प्रेम, सद्भावना, यो भावना उसकोमा हर दिन बढिरहन्छ। त उनको व्यवहारले नै परिचय दिन्छ कि यो व्यक्ति महान हो भनेर। यिनी व्यक्ति आदर्श हो, आदर्श व्यक्ति हो, आदर्श पुरुष हो, आदर्श नारी हो, र उनी आत्म उपासक हो, र उनी समदृष्टि हो भन्ने कुरो उनको व्यवहारले चिनाउँछ। त यो कुरो गर्नको लागि हामीलाई पहिला सन्तहरूको सङ्गतमा गएर सत्सङ्ग सुन्नु हाम्रो प्रथम हो। यसकारण हामी तपाईँले सुन्दै आएको कुरो र भोग्दै आएको कुरो हो। भगवान् देख्न सकिँदैन भन्ने एक पक्ष छ, र एक पक्ष छ भगवान् छँदै छैन भन्ने। त यसकारण छँदै छैन भन्ने पक्ष र छनु त छ तर देख्न सकिँदैन भनेर, तर जब वस्तु छ अवश्य प्राप्त गर्न सकिन्छ। वस्तु नै नभएदेखि त्यो चिज त प्राप्त गर्न सकिँदैन। तर भगवान् भन्ने वस्तु हुनुहुन्छ निराकार। अब हामीले निराकार ईश्वरलाई देख्न सकिँदैन, कसरी देख्ने भन्ने हाम्रोमा यो विचारधारा छ। हामीले किन पर भगवान् निराकार छ भनेर टाढोमा हामीले सोच्ने? हामी स्वयं निराकार हौँ, किन हामी ईश्वरको अंश हुनाले ईश्वर निराकार। उपनिषद्मा सन्तहरू बताउनुहुन्छ, ऋषिहरू भन्नुहुन्छ, ईश्वर सूक्ष्म भन्दा अति सूक्ष्म, महान भन्दा अति नै महान हुनुहुन्छ, र यही ईश्वरमा नै सारा विश्व ब्रह्माण्ड टेकिएको छ। त्यस्तो ईश्वरलाई आफ्नै अन्तस्करणभित्र खोज्नुपर्छ भनेर, र ईश्वर सूक्ष्म भन्दा अति सूक्ष्म, महान भन्दा अति महान, सर्वव्यापक हुनुहुन्छ, सबलोक निवास गरेको छ, त्यो ईश्वरलाई आफ्नै नै अन्तस्करणभित्र खोज्नुपर्छ। र त्यो ईश्वरलाई छोडेर अन्यको उपासना गर्छ भने ऊ अभाग्य पुरुष हो भनेर यसरी हाम्रा ऋषिहरू सम्झाउनुहुन्छ। यसकारण त्यो निराकार शक्ति तपाईँ हाम्रै हृदयभित्र नै विद्यमान हुनुहुन्छ भने कसरी खोज्ने? अब हामीले सोचौँ कि समाधिन सो त बन्धु, हामी नै त निराकार हौँ, हामी ईश्वरको अंश हुनाले हामी निराकार हौँ, तर हाम्रो यो शरीर साकार हो। हाम्रो शरीरको सम्पूर्ण इन्द्रियहरूको हामी स्वयंलाई ज्ञान छ, र यो निराकार शक्तिले चाहिँ शरीर धारण गरिसकेपछि यो निराकार शक्तिले नै संसारको बडे बडे कार्यहरू गर्नु सकिरहेको छ। र सम्पूर्ण कर्ता नै निराकार शक्ति हो, जसलाई हामी तपाईँले के भनेका गरेछौँ, आत्मा भनेर चिन्छौँ। आत्मा अनि श्वास अनि प्राण, मेरो प्राण, मेरो आत्मा, मेरो श्वास। त यो श्वास के चिज हो, अनि यो आत्मा के चिज हो, यो प्राण के चिज हो? त मेरो श्वास त भन्यो, मेरो प्राण पनि भन्यो, मेरो आत्मा पनि भन्यो, तर मेरो भन्दा भन्दै यो प्राणलाई हामीले आफ्नो वशमा राख्न सक्दैनौँ, यो श्वासलाई हामीले आफ्नो वशमा राख्न सक्दैनौँ। यो अवश्य समय पुगेपछि शरीरबाट बिदा भएर जान्छ। अब यो प्राण, यो श्वास, यो आत्मा बिदा भएर निस्किँदाखेरि कसले देखे त, कस्तो रूप थियो, कसैले पनि देख्दैन। अब निस्किसकेपछि यो शरीरको केही काम हुँदैन, आँखा भएर पनि देख्दैनन्, जब मुख भएर पनि बोल्दैन, कान भएर पनि सुनेन, हात भएर कर्म गरेन, खुट्टा भएर पनि कर्म गरेन,
यस कारण गयो अब उनी छैन सदाको लागि उनीले आफ्नो पार्थ शरीर छोडेर जानुभयो भनेर सबैले भन्ने गरेका छौँ अब उनी कस्तो हुनुहुन्थ्यो त कहाँ जानुभयो त्यस्तो नदेखिने सूक्ष्म चिज तर शरीरमा प्रवेश गरिसकेपछि यही नै हो एक जादुवाला यस्तो डरलाग्दो यसले जादु गर्छ जादु कस्तो गर्छ भन्दाखेरि यो शरीरमा भएर यसले जहाज उडाउँछ पाइलट बन्छ यो शरीरमा भएर यसले डक्टर बनेर हजारौँ बिमारीहरूको उपचार गर्छ यो शरीरमा भएर एउटा साहित्यकार बन्छ एउटा कवि बन्छ यो शरीरमा बसेर एउटा डाका पनि बन्छ फटा पनि बन्छ हत्यारा पनि बन्छ यही शरीरमा बसेर नै एउटा गाडीको चालक पनि बन्छ भने यही शरीरमा बसेर एउटा इन्जिनियर पनि बन्छ बडे बडे नगरहरूको विकास गर्छ रोडहरूको विकास गर्छ ठुला ठुला सहरहरूको योजना बनाउँछ त यही शरीरभित्र प्रवेश भएर नै यसले यस्तो यस्तो जादु गरिरहन्छ किसान भएर खेती गर्छ भने गाई पालेर दुधको उद्योग धन्दा गर्छ भने यही शरीरमा बसेर नै अनेकौँ जादु गर्छ तर जब यो शरीरबाट निस्केर गएपछि न डक्टर डक्टर रहन्छ न पाइलट पाइलट रहन्छ न इन्जिनियर इन्जिनियर रहन्छ न कविताकार कविता कोर्छ न साधारण मान्छेले साधारण किसान नै बन्न सक्छ त त्यो हावाजहाज उडाउने पाइलट कहाँ जानुभयो किन अब उसको शरीर फेरि उसले त्यो जहाज उडाउनु सकेन उसको हातले फेरि उनीले त्यो मिसिन चलाउनु किन सकेन डक्टर भएर उनको त्यो हातले बिमारीहरूको उपचार गर्नु किन सकेन किन चाहिँ उसको मिसिनहरू पढिरह्यो त सोचौँ त यो शक्ति नै त एउटा जादुवाला हो एउटा मानव शरीर धारण गरेर आफ्नो सृष्टिलाई आफैले चलाउनु हुँदो रहेछ तर मानवले मैले गरेको गर्नेवाला म हुँ भगवान् खोइ भगवान् कहाँ छ भन्ने गरेका छौँ हामीले भगवान् कसले देख्यो भनेर तर आफूले आफूलाई त चिनेको छैनौँ भने म को हुँ मेरो रूप कस्तो त्यो त थाहा छैन भने भगवान् त उसले धेरै टाढो सम्झेको छ तब उसले म भेट्नै सक्दिनँ भगवान् दर्शनको विषय हुँदै होइन भनेका छन् तर भगवान् चिन्नु नै पहिले आफूलाई आफूले चिनौँ म को हुँ आफ्नो वास्तविक स्वरूपको बोध गरौँ किन हामीले उहाँको सहायताद्वारा संसारको हर वस्तुको अनुभव गर्न सकिरहेको छौँ भने हामी स्वयंले हाम्रो स्वयंको अनुभव गर्न सक्दैनौँ र दर्शन गर्न सक्दैनौँ र आफ्नो स्वरूपको हामीले ज्ञान गर्न सक्दैनौँ र सक्छौँ तर इच्छा पनि हुनु पर्यो अनि त्यो तरिका सिकाउने ज्ञान सिकाउनेवाला तत्त्वदर्शी गुरु हुनु पर्यो जसले आफूले आफूलाई चिनेर त्यो पराकाष्ठमा पुग्नु भएको छ विश्व ब्रह्माण्डलाई सञ्चालन गर्ने निराकार परमहंस आत्मा वास्तविक अन्तर जगतमा आफ्नो स्वरूपको बोध गर्नु सकेर त्यो ब्रह्म तत्त्वको अनुभूति गर्दै आत्मा उपासनाको पराकाष्ठमा पुग्नुभएका जो व्यक्ति हुनुहुन्छ उहाँलाई नै एक महान महात्मा पनि भनिन्छ भने सन्त पनि भन्ने गरेका छौँ भने सद्गुरु तत्त्वदर्शी महापुरुष यसरी भन्ने गरेका छौँ कसलाई भन्दाखेरि जसले त्यो स्वरूपको अन्तर जगतभित्र प्रवेश गरेर दर्शन गर्न सक्यो अनुभूति गर्न सक्यो उसैले नै विश्व ब्रह्माण्डको ज्ञान हासिल गर्नुभयो यस कारण यस्ता सन्तहरूलाई प्राप्त गर्नुको लागि हामी तपाईँ प्रथम सत्सङमा जाने गरौँ र सत्सङ श्रवण गर्ने गरौँ सत्सङ गीता रामायण भागवतको निचोड हो र गीता रामायण भागवत भन्नु बित्तिकै हाम्रा ऋषिहरूले
गर्नुभएको अनुभवहरू त्यस भागवतको श्लोकहरूमा समाहित भएका छन्। हाम्रा ऋषिहरूले अनुभव गर्नुभएको, दर्शन गर्नुभएको परम सत्ता, परमहंसरूपी प्रकाश स्वरूपको अनुभव गर्नुभएको मार्गलाई हामीले गीतामा प्राप्त गर्न सक्छौँ। तर पढेर मात्रै होइन, त्यसको वास्तविक अनुभूति गर्न सक्नु पर्यो। त गर्नको लागि हामीलाई नै गुरुको आवश्यकता जरुर पर्छ, किनभने बिना गुरु कुनै पनि वस्तु जान्न सकिँदैन। गुरुद्वारा नै हामीले हर वस्तु सिकेका छौँ भने ईश्वरको दर्शन पनि गुरुकै पासमा जानुपर्छ। गुरु प्रकाश स्वरूप हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। जहाँ प्रकाश छ त्यहाँ अन्धकार छैन, जहाँ प्रकाश छ त्यहाँ आनन्द छ, त्यहाँ शान्ति छ। यसकारण यो विश्व संसार अन्धकार हुनाले हामी स्वयं पनि दुःखी छौँ, अरूलाई पनि हामी सुखमा लान सक्दैनौँ, किन हामी सबै अन्धकारमा नै रिमोलिरहेको छौँ। यसकारण हामीले वास्तविक प्रकाशको दर्शन गर्नको लागि दिव्य दृष्टि प्राप्त गर्नुपर्छ। त दिव्य दृष्टि जान्नलाई नै गुरुको आवश्यकता परेको हुनाले भगवान् श्री कृष्ण महाराजले गुरुको पासमा जाने हामीलाई सङ्केत दिनुभएको छ कि तिमीले सिक त्यो ज्ञान सेवा प्रसन्न प्रणामले ज्ञान उपदेश गर्नेछ ती ज्ञानी तत्त्वदर्शीले भनेर। यसकारण हामीले पनि सिकौँ तत्त्वदर्शी सद्गुरुको शरणमा गएर, अनि ज्ञान उपदेश उनी तत्त्वदर्शीले नै गर्नुहुनेछ, अनि हाम्रो पनि धर्मको सुरुवात आफ्नै हृदय मन्दिरबाट गर्नु छ। जब हामीले आफ्नो सुरुवात आफ्नै हृदय मन्दिरबाट गरौँ, आफ्नो हजारौँ कोष यात्रा पनि हामीले आफ्नै एक कदम पाइलाबाट सुरु गर्छौँ भने, धर्मको सुरुवात पनि हामीले आफ्नै हृदय मन्दिरबाट सुरु गरौँ। र हाम्रै हृदय मन्दिरमा ज्योति स्वरूप परब्रह्म परमात्मा हर हमेसा अहोरात्र तपाईँ हामीलाई हर कर्म गर्नुमा साथ दिइरहनु भएको छ। उहाँदेखि हामी विमुख नहौँ, र अहिले जीवितमै हामी विमुख भयौँ भने अन्तिम घडीमा परमात्मा आफ्नो लोकमा जानुहुन्छ। हामी एक्लै कुमार्ग र कुभक्षणतिर अगाडि बढ्छौँ, अनि यम यातनातिर हाम्रो सुरुवात हुन्छ। यसकारण यमलोकको मार्गलाई बन्द गरेर मुक्तिको मार्ग खुलौँ। मुक्तिको मार्ग देखाउनेवाला सत्सङ्ग र सन्त र सद्गुरुको सानिध्य जाउँ भन्दै, हाम्रो आश्रम यही गौशालामा छ। प्रत्येक शनिबार यही विषयको सत्सङ्ग चर्चाहरू हुनेछ, र जिज्ञासु भक्तहरूले प्रश्न उत्तर गर्दै आफ्नो शङ्का समाधान गरेर ब्रह्मज्ञान प्राप्त गरेर उनीले पनि विश्व ब्राह्मण्डको सञ्चालनकर्ता निराकार प्रभुलाई आफ्नै हृदय मन्दिरमा अनुभूति गर्दै यो जीवन धन्य बनाउनु सकिरहेको हुनुहुन्छ। हजुरहरू पनि ढिलो नगर्नुहोला भन्दै, हजुरहरूलाई साधुवाद, सबैको जय होस्, कल्याण होस् भन्दै, अहिले म यही शब्दमा विश्राम लिइरहेको छु। आउँदो साता फेरि पनि हजुरको समक्ष यस्तै दृष्टान्त लिएर आउनेछु। अहिलेको लागि बिदा पाऊँ। टेक्निसियन भाइलाई धन्यवाद दिँदै हजुरलाई बिदा हुन्छु। हवस् त, नमस्कार, हरि ओम तत्सत। कार्यक्रम सुने पश्चात हजुरहरूमा कुनै पनि प्रकारका जिज्ञासा भए हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल मानव धर्म सेवा समिति, केन्द्रीय कार्यालय गौशाला, काठमाडौँ। फोन नम्बर 01-448-7711। इमेल ठेगाना काठमाडौँ.आश्रम@gmail.com। धन्यवाद। शुभ दिन। धन्यवाद।